हेलो नमस्ते म कृष्ण ढकाल स्वागत छ तपाईलाई मेरो च्यानल केड्स अफ नेटवर्कमा लामो समयपछि युट्युबमा पुनः आएको छु विगतमा धेरै कुराहरू अपडेट भएका छन् र तपाईलाई चाहिँ दिन सकिरहेको छैन अबको टाइम मिलेसम्म तपाईलाई अपडेट गराउने छु युके का धेरै अपडेटहरू थिए मैले आफैले मेलमा पाए पनि तपाईलाई चाहिँ दिन सकेको छैन र त्यस्तै कन्स्ट्रक्सनमा पनि धेरै कुराहरू अपडेट थिए र केही तपाईलाई दिनुपर्ने थियो र दिँदै गर्दा आफ्नो कार्यव्यस्तताले गर्दा दिन सकिन त्यसको लागि क्षमा चाहन्छु आज मैले तपाईलाई चाहिँ युके कै बारेमा एउटा भिडियो लिएर उपस्थित भएको छु युके मा स्पोन्सरशिप भिसाहरू चाहिँ खुलेको छ त्यसको बारेमा थोरै जानकारी लिएर उपस्थित भएको छु र नर्मली मेरो भिडियोको उद्देश्य चाहिँ के रहन्छ भने चाहिँ यदि कोही कसैले कुनै पनि अप्सन नपाएर बस्नु भएको छ भने चाहिँ ओए यस्तो हुन्छ र यसरी तपाईले खोज्नु भयो भने तपाई जेन्युइन ठाउँमा पर्नुहुन्छ तपाई फेकसित पर्नु हुँदैन र तपाईले आफैले डकुमेन्ट अरेन्ज गरेर तपाई जान सक्नुहुन्छ आफैले डकुमेन्ट मिलाएर तपाईले जान सक्नुहुन्छ भन्ने उद्देश्यले भिडियो बनाएको हुन्छु तर नर्मली मान्छेहरु बुझाइमा चाहिँ सबै यसैले गर्दिन्छ अथवा यो एजेन्ट हो भन्ने तरिकाले कुरा गर्नुहुन्छ बुझ्नुहुन्छ तर त्यस्तो पनि होइन मैले चाहिँ जस्ट हैन तपाईलाई गाइडलाइनको कुरामा गर्दिन सक्छु तर मैले आफैले एप्लाई गर्दिन मैले बारम्बार भिडियोमा भनेको हुन्छु र आज पनि तपाईलाई चाहिँ युके जान त्यति सजिलो चाहिँ छैन तर जाँदै गर्दा युके मा जान जोगेला रहर भए पनि स्पोन्सरशिप भिसा पाउन गाह्रो छ र स्पोन्सरशिप निकाल्न लिंक हुनेले चाहिँ कतै न कतै गरेर केही उपाय लगाएर निकाल्लान् आफ्नो मान्छेको होला केही होला हैन तर अधिकांशले स्पोन्सरशिप खोज्ने जुनसुकै देशमा पनि स्पोन्सरशिप खोज्ने तरिकाहरुको आफ्नै छन् र अहिले मैले तपाईलाई जुन देखाउँदै छु यसमा पनि तपाईले चाहिँ स्पोन्सरशिप चाहिँ आफैले एप्लाई गर्न सक्नुहुन्छ भनेको मतलब केही त्यस्ता साइटहरु छन् र मतलब केही त्यस्ता कम्पनीहरु छन् जसले चाहिँ स्पोन्सरशिप प्रदान गर्छन् भनेको ग्लोबली रूपमा चाहिँ मेन पावरलाई चाहिँ प्रदान गर्छन् र त्यो स्पोन्सरशिप पाइसकेपछि हामी अरु सपोर्टिङ डकुमेन्ट त हामी आफैले पनि बनाउन सक्छौं मेन हामीलाई चाहिने स्पोन्सरशिप हो स्पोन्सरशिपको लागि चाहिँ आज मैले चाहिँ केही एउटा साइट लिएर उपस्थित भएको छु र जुनमा धेरै भन्दा धेरै चाहिँ तपाईको स्पोन्सरशिपहरु अवेलेबल छन् र अवेलेबल छन् भन्दैमा तपाईको सीवी म्याच नहुने खालको तपाईको जबमा चाहिँ तपाईले एप्लाई गरेर तपाईलाई फाइदा छैन किनभने उताबाट रेस्पोन्स तपाईलाई भए पनि तपाईलाई चाहिँ धन्यवादको मात्र रेस्पोन्स हुन सक्छ तर यदि तपाईको सीवी सित मिल्दो जुल्दो तपाईको एक्सपीरियन्स सित मिल्दो जुल्दो मिलेको मतलब त्यो जबहरु छ भने चाहिँ इन्भाइट गर्छ इन्टरभ्यु भइसकेपछि बाँकी कुरा त तपाईको नर्मली युके जाने प्रोसेस भनेको लगभग एउटै नै हो र आज मैले तपाईलाई देखाउँदै गर्दाखेरि चाहिँ यो ग्लासडोर भन्ने चाहिँ वेबसाइट छ हैन यो वेबसाइट पनि युके मा चाहिँ एकदमै चलेको वेबसाइट हो यसमा धेरै भन्दा धेरै कम्पनीहरुले चाहिँ आफूलाई मेन पावर चाहियो भने चाहिँ अन्तर्राष्ट्रिय रूपमै मेन पावर चाहियो भने यो साइट मार्फत नै पोस्ट गर्दा रहेछन् र पोस्ट गरिसकेपछि मैले धेरै कुराहरु हेरिसकेपछि कतिपय कुराहरु चाहिँ मलाई राम्रो नै लाग्यो राम्रो लागिसकेपछि मैले यहाँलाई चाहिँ यो कुरा शेयर गर्दिनु पर्छ भन्ने हिसाबले चाहिँ आज यो भिडियो बनाएको हो र नर्मली मैले यहाँ जस्तो तपाईले खोज्दै गर्दा चाहिँ यो वेबसाइट चाहिँ खोलिसकेपछि तपाईले सुरुमा आईडी बनाउनु परिहाल्छ भन्ने चाहिँ छैन नर्मली तपाईलाई चाहिँ कस्तो किसिमको जब चाहिएको जब कुन तपाईले कुन पोस्टको लागि हो कुन कामसित रिलेटेड हुनुहुन्छ तपाईको त्यो आफ्नो कामको डिटेल्स भनौं न कामको नाम मतलब कामको पोस्ट हानेर चाहिँ तपाईको भिजा स्पोन्सरशिप जब भनेर खोज्न सक्नुहुन्छ तर मैले यहाँ अब धेरै जना धेरै किसिमको चाहिने छुट्टा-छुट्टै चाहिने भइसकेपछि मैले चाहिँ डाइरेक्ट भिसा स्पोन्सरशिप जब भनेर चाहिँ कुन देश भने युनाइटेड किंगडमको लागि भनेर हानेको छु हान्दै गर्दा यहाँ धेरै नर्मली 203 वटा पोस्टहरु यसले देखाएको छ नर्मली 203 मा अधिकांशले चाहिँ भिसा स्पोन्सरशिप गर्छन् नै भनेर लेखेको छ हैन तर एप्लाई गर्यो भने तपाईलाई चाहिँ उताबाट रेस्पोन्स आउँछ र तपाईले सीवी पनि त्यो अनुसारको बनाएको हुनुपर्छ जुन सीवी बनाउनलाई मैले अघिल्लोचोटी भिडियो बनाइसकेको छु तपाईले भिडियो हेर्न सक्नुहुनेछ नर्मली स्टाफ नर्सको लागि पनि स्पोन्सरशिप दिन्छु भनेको छ यसले चाहिँ भनेको छ कि टिगो 2 स्पोन्सरशिप भनेको छ यो पाइन्छ भनेको क्वालिफाइडलाई मात्रै भयो हैन त्यसले गर्दा क्वालिफाइड मेन पावरहरु हुनुहुन्छ भने तपाईहरुले चाहिँ आफ्नो सीवी स्ट्रङ बनाएर एप्लाई गर्न सक्नुहुन्छ तपाईको सीवी लाई हेरेर उसले तपाईलाई फर्दर इन्टरभ्यु लिएर बाँकी प्रोसेस अगाडि बढाउने छ त्यस्तै तपाईको यो पनि मेडिकल रिलेटेड नै छ यसमा पनि स्पोन्सरशिप बोलेको छ स्पोन्सरशिप दिन्छु भनेको छ हैन त्यसै किचन म्यानेजर भनेर मागेको छ र यसमा पनि स्पोन्सरशिप अवेलेबल छ
धेरैभन्दा धेरै यसपालि मैले चाहिँ तपाईँलाई धेरैभन्दा धेरै त्यस्ता साइटहरू चाहिँ सिलेक्ट गरेर लिएर आएको छु होइन। जस्तै यो कुक विथ टिगर टु स्पोन्सरसिप भनेको छ होइन। यसमा पनि स्पोन्सरसिप छ, तपाईँले यसमा रिलेटेड यी सबै एकचोटि पढ्न चाहिँ पर्छ है। फेरि मैले यसको भन्दा मैले भन्दै गर्दा तपाईँलाई जति इजी लाग्छ त्यति इजी नहुन सक्छ। भनेको मतलब डकुमेन्टहरू बनाउनु पर्यो, सबै कुरा एप्लाई गर्नु पर्यो। हो मैले चाहिँ एउटा सर्ट माध्यमबाट छोटो रूपमा छिटो दिँदै गर्दा चाहिँ सर र भनेको हुन्छु, भन्दै गर्दा तपाईँलाई एकदम इजी लाग्छ। तर अलिकति प्रोसेस वाइज जाँदाखेरि चाहिँ अलिकति लामो त हुने नै भयो होइन। र यी तपाईँले यी साइटहरू जसरी मैले साइट दिएको छु, साइट खोजिसकेपछि तपाईँलाई यसमा स्पोन्सरसिप छ भनेपछि अब तपाईँले एप्लाई गर्न सक्नु पऱ्यो क्या। तपाईँको सिभी इजी एप्लाई भनेर यहाँ लेखेको छ, यसलाई आइडी बनाउनु पर्ने हुन्छ होइन। आइडी बनाउनु त्यस्तो गाह्रो चाहिँ छैन। नर्मली यो जस्ट यो वेबसाइटको लागि मात्रै तपाईँको डाटा रेकर्ड रहने भएकोलाई भएको कारणले गर्दा चाहिँ यसमा आइडी चाहिँ नर्मल बनाउनु। तर सिभी चाहिँ तपाईँको एकदम युके फर्मेटमै बनाएर राख्नुहोस्, जुन कि तपाईँलाई उनीहरूले पनि सजिलो तरिकाले तपाईँले बुझ्न सजिलो होस्। र तपाईँले एप्लाई गर्दै गर्दाखेरि चाहिँ तपाईँको सिभी र यहाँ लेखिएका कुराहरू तपाईँसित मिल्छन् कि मिल्दैन ती कुरा चाहिँ ख्याल गरेर मात्रै एप्लाई गर्नु होला। यदि मिल्दैन भने तपाईँलाई चाहिँ किन तपाईँले एप्लाई गर्ने, उनीहरू रेस्पोन्स नआउनु पनि सक्छ र एप्लाई गरेर टाइम खेर फाल्ने कुरा भएन। र स्यालेरीको कुराहरू र यसले कति घन्टा काम गर्नुपर्छ सबै कुराहरू चाहिँ यसमा दिएको हुन्छ होइन। मैले अघिल्लो एउटा भिडियोमा पनि बनाएको थिएँ, एउटा साइट दिएको थिएँ, त्यसबाट तपाईँले खोज्न सक्नुहुन्छ भनेर होइन। त्यस्तै स्पोर्ट वर्कर भनेर लेखेको छ, यसमा पनि तपाईँको स्किल मेन पावरै चाहिने हो होइन। हरेक किसिमका छन्, यहाँ धेरै नै छन्। तपाईँलाई मैले यो देखाउँदै गर्दा चाहिँ सबैमा लगभग यो जुन साइट देखाएको छु यसमा सबैमा स्पोन्सरसिप एभाइलेबल छ र कुनै कुनैमा एभाइलेबल छैन। नभएकोमा तपाईँले एप्लाई गरेर काम पनि छैन। यदि तपाईँ युकेमै हुनुहुन्छ, युकेबाट भिडियो हेर्नुभएको छ भने त स्पोन्सरसिप चाहिएन, तपाईँले अरू पनि साइटहरू छन् तिनीमा एप्लाई गर्न सक्नुभयो। तर यदि नेपालमा हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ स्पोन्सरसिप एभाइलेबल भएको साइटमा मात्रै तपाईँले एप्लाई गर्नुभयो भने बल्ल तपाईँको प्रोसेस अगाडि बढ्न सजिलो हुन्छ र दोहोरो तपाईँहरूको कुराकानी हुन्छ होइन। र यसमा तपाईँले सबै पढ्न चाहिँ पर्छ है। पढिसकेपछि मात्रै तपाईँलाई चाहिँ तपाईँका कुराहरू तपाईँले त्यहाँ बुझ्न पाउनुहुन्छ। बुझिसकेपछि मात्रै तपाईँले एप्लाई गर्नु होला। जस्तै मैले अघि भनिसकेँ कि सर र हेरेको भरमा एप्लाई स्पोन्सरसिप एभाइलेबल छ भनिदिएको भरमा तपाईँले सरासर चाहिँ एप्लाई चाहिँ गरेर फाइदा चाहिँ नहुन सक्छ। र तपाईँको जब तपाईँको योग्यता कुन छ त्यसैलाई मात्रै तपाईँले एप्लाई गर्नु होला। यस्ता धेरै छन्, धेरैमा तपाईँलाई मैले यहाँ खोजेर सर्च गरेर पहिले ट्याबमा राखेको छु होइन। र यी तपाईँले मैले हान्दै गर्दा भन्दा नि तपाईँले आफैले एप्लाई गर्दा खोज्दाखेरि पनि भेटिन्छन्। र अझ तपाईँलाई मैले भनिसकेँ यहाँ तपाईँले खोज्दै गर्दा तपाईँले आफ्नो जब तपाईँको पोस्ट के हो, मतलब कुन रिलेटेड फिल्डमा काम गर्न चाहनुहुन्छ त्यो रिलेटेड फिल्ड राखेर तपाईँले चाहिँ सर्च गर्नु भने अझ सजिलो, त्यो मात्रै फिल्टर गरेर त्यो टाइपको मात्रै यसले सो गर्नेछ। यसरी तपाईँले युकेको स्पोन्सरसिप जब हुन्छ नि, स्पोन्सरसिप भिसा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गरिसकेपछि तपाईँको इन्टरभ्यू भइसकेपछि तपाईँलाई सबै कुरा सम्झौता गरिसकेपछि नर्मली अरू युकेको भिसामा जसरी चाहिन्छ त्यो नै प्रोसेस हो। यसको लागि यहाँ अब भिडियो हेरिसकेपछि धेरैजना साथीले सोध्न सक्नुहुनेछ, जो कोहीले पनि एप्लाई गर्न सक्छन्। एप्लाई चाहिँ जो कोहीले नै गर्न सक्छन्, तर स्किल मेन पावर भनिसकेपछि जुन तपाईँ जबको लागि एप्लाई गर्दै हुनुहुन्छ त्यसको लागि तपाईँ क्वालिफाइड चाहिँ हुनैपर्ने हुन्छ। यदि हुनुभयो भने नर्मली तपाईँसित क्वालिफाइड योग्यता तपाईँसित छ र तपाईँसित एक्सपिरियन्सहरू छ भने चाहिँ कुनै पनि एजेन्ट मार्फत गएर तपाईँले चाहिँ मतलब एक्स्ट्रा पैसा पेमेन्ट गर्नु परेन र तपाईँले यी डकुमेन्ट अरू डकुमेन्ट उताबाट स्पोन्सरसिप आइसकेपछि अरू नर्मल डकुमेन्टहरू उसले आफैले भनेको हुन्छ, यो डकुमेन्टले भनेको हुन्छ। अर्को कुरो तपाईँले भिएफएक्समा गएर पनि तपाईँले सोध्न सक्नुहुन्छ। तपाईँलाई भिएफएक्समा गएर सोधिसकेपछि थप डकुमेन्ट त्यहाँबाट पनि तपाईँले के चाहिन्छ भने बुझ्न सक्नुहुन्छ। अझ तपाईँलाई मैले अघिल्लो युकेको भिडियोमै भनिसकेको छु कि तपाईँको त्यहाँको गभर्नमेन्टको साइटहरू छन्, साइटमा कुन कुन भिसाको लागि के डकुमेन्ट चाहिन्छ, तपाईँले कसरी बनाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ इजिली छ। नेपालबाट त्यति धेरै एक्स्ट्रा डकुमेन्ट एकदमै हार्ड चाहिँ छैन, तर झन्झट नगरिकन तपाईँले बनाउनु हो भने त्यति गाह्रो पनि छैन। हामीलाई मेन चाहिने स्पोन्सरसिप हो। स्पोन्सरसिप तपाईँले पाएर कम्पनीले एप्लाई गरेर तपाईँको सिभी हेरेर कम्पनीले तपाईँ ओके दिन्छु भन्यो भनेर तपाईँ इन्टरभ्यू सबै कुरा पास भइसक्नु भयो भने बाँकी डकुमेन्ट बनाउन तपाईँलाई त्यति गाह्रो छैन। यदि नर्मली डकुमेन्ट बनाउनु तपाईँलाई अलिकति फर्मली तपाईँलाई गाह्रो भयो भने तपाईँको ठाउँमा नियर बाई तपाईँको कन्सल्टेन्सीहरू छन्, उनीहरूले पनि डकुमेन्ट इजिली तरिकाले एकदम लोएस्ट कस्टमा बनाउँछन्। त्यो गर्नु भने तपाईँ सक्सेसफुली रूपमा तपाईँले एप्लाई गरेर तपाईँ जान पनि सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो हेरेकोमा धेरै धेरै धन्यवाद। बिदा हुन चाहन्छु। नमस्ते।